पहिलेदेखि पाल्थेँ मलाई दाह्री पाल्न चाहिँ सोख चाहिँ हो पहिलेदेखि नै होइन अब लकडाउन पछि चाहिँ अझ लामो भयो जुन आफू छैन त्यो क्यारेक्टरमा बसेर काम गर्दाखेरि अलिकति गाह्रो त हुन्छ नै होइन एउटा कलाकारको लागि कुनै बााउन्ड्रिज हुँदैन होइन चाहे कुनै पनि इन्डस्ट्रीमा होस् एक्सपिरियन्स राम्रो गरियो उहाँसँग काम गरेर जुन किसिमको एउटा चाहिँ नि सिनेमाभित्र काम गर्दाखेरिको माहौल राम्रो हुँदै पनि व्यक्तिगत रूपमा पनि उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ होइन जुन किसिमको एउटा क्यारेक्टर छ यो साउथमा र चाहिँ नि बलिउडमा चाहिँ नि नेगेटिभ क्यारेक्टरको लागि चाहिँ एकदम सुहाउँदो खालको छ यतातिर चाहिँ अब बेसी ट्राई गर्नु पऱ्यो भनेर उहाँले चाहिँ धेरै इन्करेज गर्नुभएको छ देखेको होइन लेखेको पाइन्छ भन्छन् नि त्यो हिसाबमा अब एउटा समय बिताएँ अब एउटा चाहिँ नि कम्प्यानियन एउटा चाहिँ साथी चाहिन्छ कि भन्ने कुराहरू सल्लाह सुझाव घरबाट पनि या फ्यामिली एउटा सोच चाहिँ बनाएको कि अब एउटा चाहिँ नि साथी एकजना चाहिन्छ कि भन्ने सोच मात्र हो खासमा सो भनेपछि एक्लोपनले हजुरलाई पनि सताइरहेछ अहिले स्वादिष्ट र हाइजेनिक खाना अनि पारिवारिक वातावरणको साथमा पर्याप्त पार्किङको व्यवस्था सहित तपाईको पहिलो रोजाइ नेभर माइन्ड रेस्टुरेन्ट मैले त भिजिट गरिसकेँ अब तपाईहरु अनामनगर भाटभटिनीबाट 50 मिटर अगाडि आउन नभुल्नुहोला नेभर माइन्ड रेस्टुरेन्ट। नमस्ते किचन नेपाल हेर्दै हुनुहुन्छ तपाईको साथमा छु निशा र यति बेला हामी सोल्टी होटलमा छौँ र हामीसँग कुराकानी गर्नको लागि नेपालको वान अफ द मोस्ट फ्यासनेबल भिलेन भन्न रुचाउँछु उहाँलाई चाहिँ हामीसँग प्रशान्तजी हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ कार्यक्रममा स्वागत छ प्रशान्तजी थ्याङ्क यू सो मच ओके सन्चै हुनुहुन्छ सन्चै छु ओके सो फ्यासनेबल भिलेन भन्दाखेरि मैले गलत त बोलिनँ थ्याङ्क यू ओके यो अलिकति फ्यासनकै बारेमा सुरुमा सोधौँ होइन लाइक हुन्छ नि हाम्रो पहिलाको भिलेनहरूलाई हेर्दाखेरि चाहिँ हुन्छ नि बडी मात्रै ठुलो हुन्थ्यो होइन हजुरको चाहिँ फ्यासन पनि अलिकति भास्ट पनि हुन्छ अलिकति डिफ्रेन्ट पनि हुन्छ होइन फ्यासन टिप्स आफैबाट लिनुहुन्छ कि अरूबाट लिनुहुन्छ सबैभन्दा त म फेसन फिल्डबाट नै बिलोङ गर्छु होइन लास्ट 30 इयर्सदेखि म फेसन इन्डस्ट्रीमै छु एज अ मोडल एज अ कोरियोग्राफर नै मैले करियर सुरु भएकोले गर्दाखेरि पनि होला अलिकति फेसन सेन्स चाहिँ छ ओके सो यो दाढी जुन हुन्छ नि हजुरलाई जहिले पनि हामीले यही लुक्समा देखिरहेको हुन्छौँ होइन कहाँबाट इन्सपायर्ड हुनुभयो दाढी चाहिँ होइन खासै अब पहिलेदेखि पाल्थेँ मलाई दाढी पाल्न चाहिँ सोख चाहिँ हो पहिलेदेखि नै होइन अब लकडाउन पछि चाहिँ अझ लामो भयो 2 वर्षसम्म चाहिँ त्यति काटिएन होइन यही लुक्सलाई चाहिँ रुचाइयो पनि अनि मुभीको क्यारेक्टरको लागि पनि यही लुकमा चाहिँ बस्नुपर्ने भयो अनि त्यसले गर्दा होल्ड भयो त्यसपछि पालेको पाली भयो लामो पनि हुँदै गयो सो प्रायः जस्तो अब हामीले हजुरलाई भिलेनकै रूपमा नै देखिरहन्छौँ र सबैले रुचाइ पनि रहनु भएको छ होइन आफूलाई एउटा पर्फेक्ट भिलेनको रूपमा स्क्रिनमा देखाउनको लागि चाहिँ हुन्छ नि कतिको प्री प्लानिङ हुन्छ कसरी तयार पार्नुहुन्छ आफूलाई एक्चुअली नेगेटिभ क्यारेक्टरमा खलनायकको क्यारेक्टरमा बस्नको लागि चाहिँ गाह्रो छ होइन किन भन्दाखेरि अनयुजुअल नै भइरहेको हुन्छ त्यो चाहिँ नि अलिकति डिफ्रेन्ट क्यारेक्टरभित्र बसेर नै काम गर्नुपर्ने हुन्छ त्यो सहज छैन जुन आफू छैन त्यो क्यारेक्टरमा बसेर काम गर्दाखेरि अलिकति गाह्रो त हुन्छ नै होइन सो अलिकति पूर्व तयारी चाहिँ हुनुपर्छ वर्कसपहरू हामी गर्छौँ त्यो क्यारेक्टरले खोजेको चाहेको उसको बिहेभियर्सहरू एटिट्युडहरू सबै कुराहरू चाहिँ हामी अलिकति डिरेक्टर्सहरूसँग पनि सल्लाह गरेर त्यो क्यारेक्टरले कस्तो खालको चाहिँ डिमान्ड गर्छ त होइन कुन लेभलको नेगेटिभिटीमा जाने हो होइन भन्ने कुरा त्यो स्ट्रङली त्यो क्यारेक्टर जबसम्म आउँदैन पोजिटिभ क्यारेक्टर पनि त्यतिको पावरफुल हुन सक्दैन भन्ने कुराहरूलाई लिएर चाहिँ नि अलिकति होमवर्क चाहिँ गर्नै पर्ने हुन्छ क्यारेक्टरमा बस्नको लागि चाहिँ नि कहिलेकाहीँ चाहिँ नि त्यो क्यारेक्टरमा बस्दा क्यारेड अवे पनि हुन्छ हामी कहिलेकाहीँ चाहिँ होइन सो 2-4 दिनसम्म त्यही ह्याङओभर पनि भइरहेको हुन्छ त्यसले गर्दाखेरि अलिकति चाहिँ नि भनौँ न सहज चाहिँ हुन त सबै एक्टिङ क्षेत्र नि त्यही हो कि होइन अलिकति एउटा क्यारेक्टर सबै आफ्नो आफ्नो क्यारेक्टरमा बस्नैपर्छ त नेगेटिभमा चाहिँ अब जुन आफू छैन त्यो लेभलबाट चाहिँ अब अलिकति एक्स्ट्रा एफर्ट चाहिँ लगाउनु पर्ने ओके सो तपाईँले अघि जसरी भन्नुभयो होइन क्यारेक्टरमा बसेपछि ह्याङओभर हुन्छ भनेर होइन त्यो ह्याङओभरबाट रिफ्रेस हुनको लागि चाहिँ के गर्नुहुन्छ त तपाईँले खासै केही गर्ने भन्दाखेरि कस्तो के गर्ने भन्दाखेरि स्टिल सोचिरहेको हुन्छु होइन टेक सम टाइम टु कम आउट फ्रम द्याट हुन्छ नि कहिलेकाहीँ मेडिटेसनले काम गर्छ त्यसले मेडिटेसनले गर्दाखेरि जहिले जोन आउट भइदिइरहेको हुन्छ त्यो क्यारेक्टरले क्यारियर अवे गरिरहेको हुन्छ भने सो यु कम ब्याक टु यो प्लेस एन्ड हु यु आर आफू को हुँ कहाँ हुँ के हुँ भन्ने कुरा चाहिँ नि त्यो ब्याक टु एउटा मेडिटेसन एउटा कन्सन्ट्रेसनले पनि केही हदसम्म चाहिँ नि
हेल्प चाहिँ गर्छ। ओके सो आज त हामी अब यो हिटम्यानकै प्रोग्राममा छौँ होइन सायद त्यो तपाईँको इन्डियन फिल्मबाट चाहिँ तपाईँको दोस्रो मुभी हो। फर्स्ट तपाईँले माही पनि गर्नुभयो होइन। नेपालको फिल्मी कन्टेक्स्ट हेर्दाखेरि चाहिँ अहिले त्यति धेरै फिल्महरू बनि पनि रहेको छैन होइन र बनेको फिल्महरू पनि पर्दामा आउनलाई अलिक डराइरहेको अवस्थामा चाहिँ कि अब फिल्महरू त्यति नबनेको कारणले गर्दा तपाईँ इन्डियन सिनेमातिर ढल्किँदै हुनुहुन्छ कि के हो कारण चाहिँ? होइन, एउटा कलाकारको लागि कुनै बााउन्ड्रिज हुँदैन होइन, चाहे कुनै पनि इन्डस्ट्रीमा होस् काम गर्ने इच्छा र त्यो इन्डस्ट्रीमा चाहिँ नि काम गर्ने मौका पाउनु नै एउटा कलाकारको लागि ठुलो कुरा हो होइन। त्यसले गर्दाखेरि अब हाम्रो नेपाली चलचित्र क्षेत्र आफ्नो ठाउँमा राम्रै छ, भइरहेछ कामहरू त्यहाँ पनि। र त्यो सँगसँगै हाम्रो छिमेकी राष्ट्र भारत इन्डियामा पनि जस्तो भोजपुरी भयो, इन्डस्ट्री आफ्नो ठाउँमा राम्रो छ, बलिउड आफ्नो ठाउँमा राम्रो छ, टलिउड भनौँ न साउथ इन्डियन मुभी त्यही आफ्नो ठाउँमा राम्रो छ होइन। त्यहाँबाट आएर चाहिँ तपाईँको बेङ्गोली मुभिजहरू आफ्नो ठाउँमा छ होइन। सबैको आफ्नो आफ्नो इन्डस्ट्री छ। त्यसले गर्दाखेरि त्यो इन्डस्ट्रीभित्र अब आफू कलाकारिता क्षेत्रमा छिरिसकेपछि काम गरिसकेपछि डिफ्रेन्ट क्षेत्रमा डिफ्रेन्ट इन्डस्ट्रीमा काम गर्ने मौका पाउनु र काम गर्ने इच्छा त हुन्छ नै स्वाभाविक हो। त्यही क्रममा चाहिँ नि अब यो त्यो मौका पाइरहेको छु। अनि हालै एउटा माही भोजपुरी मुभी सकाएँ, त्यसरी हिटम्यान अहिले तेलुगु साउथ इन्डियन मुभीमा चाहिँ भर्खरै सुटिङ सकेको अवस्थामा आज प्रेस मिटमा छौँ हामी। हजुर ओके सो जसरी अब माहीको कुरा गरौँ होइन, त्यसमा चाहिँ तपाईँले एज अ भिलेन नै गरिरहनु भएको छ कि के गरिरहनु भएको छ? माहीमा पनि लाइक मेन भिलनमै हो र हिटम्यानमा पनि मेन भिलनमै छु अहिले। माहीमा हाम्रो अर्को कलाकार पनि हुनुहुन्छ, गजनीको भिलन भनौँ होइन, गजनी नै हुनुहुन्छ उहाँ होइन, प्रदीप सायद प्रदीप हजुर हजुर उहाँ चाहिँ एउटा भिलेनको रूपमा इन्डियामा त गजनी भने पछाडि अहिले पनि हाम्रो मनमा त्यो डर हुन्छ नि, त्यो त्रास छ होइन। तपाईँ नेपालको हुन्छ नि प्रशान्त ताम्राकार भनेर, त्यो दुईजना हुन्छ नि इन्डियाको टप भिलेन र नेपालको टप भिलेन भेटिँदाखेरिको माहौल कस्तो थियो अलिकति सुनाउनु न। एकदमै रमाइलो इन्भाइरोमेन्टमा काम भयो होइन, त्यस्तो खालको के पनि त्यस्तो भनौँ न राम्रो किसिमको माहौलमा काम भयो। उहाँबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ होइन। एउटा राम्रो किसिमको चाहिँ नि व्यवहार भयो होइन, जुन किसिमको माहौलमा काम भयो भनौँ न एउटा एक्सपिरियन्स राम्रो गरियो उहाँसँग काम गरेर। जुन किसिमको एउटा चाहिँ नि भनौँ न एउटा बलिउडमा टलिउडमा जुन किसिमको उहाँको चाहिँ प्रभाव छ त्यही अनुसारको चाहिँ हामीले सँगै काम गर्ने मौका पाएँ होइन। अब फर्दर त्यो एउटा भनौँ न एज अ भनौँ न सिनेमाभित्र काम गर्दाखेरिको माहौल राम्रो हुँदै पनि व्यक्तिगत रूपमा पनि उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ होइन। त्यो हिसाबमा पनि चिन्ने मौका पाएँ र उहाँले पनि मलाई बलिउड र चाहिँ नि साउथको लागि धेरै नै इन्करेज गर्नुभयो। तपाईँको लुक्स र जुन किसिमको चाहिँ नि एउटा भनौँ न गेटअप छ होइन, जुन किसिमको एउटा क्यारेक्टर छ यो साउथमा र चाहिँ नि बलिउडमा चाहिँ नि नेगेटिभ क्यारेक्टरको लागि चाहिँ एकदम सुहाउँदो खालको छ। यतातिर चाहिँ अब बेसी ट्राई गर्नु पऱ्यो भनेर उहाँले चाहिँ धेरै इन्करेज गर्नुभएको छ। त्यही सिलसिलामा पनि अब यो चान्सेसहरू पनि आइरहेको छ होइन, जुन एउटा माहौल बनिरहेको छ अहिले साउथतिरको या चाहिँ भोजपुरी साइडको। त्यसले गर्दाखेरि पनि अलिकति आशावादी छु आउने दिनहरूमा चाहिँ यदि राम्रो काम हुँदै गयो भने चाहिँ त्यो क्षेत्रमा पनि अलिकति राम्रो आफ्नो चाहिँ नि कलाकारिता आफ्नो कामहरू देखाउने होइन, काम गर्ने मौका पाऊँ। हजुर ओके सो अहिलेको कन्टेक्समा के कुरा चाहिँ अलिक बाहिर आइरहेछ भने नेपाली इन्डस्ट्री चाहिँ हुन्छ नि अब बन्द हुँदैछ टाइपको कुरा आइरहेछ, किन मुभिजहरू त्यति नबनेको खण्डमा अब बन्द नै हुन्छ या फिर अलिकति इभल्भ हुनु पऱ्यो, अलिकति हुन्छ नि विकास ल्याउनु पऱ्यो फिल्म इन्डस्ट्रीमा भन्ने पनि छ होइन। तपाईँले इन्डियामा पनि हेरेर आउनुभयो होइन, अब तपाईँले टलिउड पनि हेरेर आइसक्नुभयो, अब भोजपुरी पनि हेरेर आइसक्नु भएन, कस्तो खालको बदलाव नेपाली सिनेमामा चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? होइन लाइक मार्केटकै कुरा हो होइन, मार्केटको साइजको कुरा हो। मेकिङ चाहिँ नि अब उता र यता एउटा बजेटको हिसाबले काम गर्ने हो भने चाहिँ मेकिङको कुरा गर्ने हो भने चाहिँ नि उस्तै नै हो। त्यहाँ ठुलो बजेटमा काम हुन्छ, ठुलो टिम हुन्छ, ठुलो टेक्निकल टिमहरू हुन्छ, अलिकति बेसी एक्सपेन्सेसहरू हुन्छ। त्यही हिसाबमा चाहिँ क्वालिटी वाइज अलिकति हामीले सोचेको भन्दा बेग्लै होला, किन त्यो गर्नु पनि किन जरुरी छ, त्यसको मार्केटै ठुलो छ। अब हाम्रो सानो मार्केट छ, हाम्रो मार्केटमा त्यति धेरै पैसा उठ्दैन भने त्यो भनौँ न जसको मार्केटको साइज नै सानो छ त्यहाँ धेरै ठुलो इन्भेस्ट गरेर पनि फाइदा छैन। त्यो हिसाबमा पनि धन्न हामीले त्यो साइजको इन्भेस्टमेन्टमा यति राम्रो चाहिँ नि प्रोडक्सन गर्न पाइरहेछ होइन, राम्रो किसिमको चाहिँ हामीले चाहिँ नि सिनेमा बनाउन पाइरहेछ, नभए त सम्भवै छैन। उताको चाहिँ एउटा गीतको कस्ट नै हाम्रो मुभीको कस्ट
भन्दा बेसी हुन्छ त्यो हिसाबमा हामी जुन मेहनत गर्छौँ यहाँ त्यसमा चाहिँ नि हामी जति पनि टेक्निकल टिम छ जति पनि कलाकारहरू छ जति पनि प्रड्युसर्सहरू छन् डाइरेक्टर्सहरू छन् उहाँले धेरै राम्रो काम त्यति पैसामा त्यति कस्टमा यति राम्रो काम गरेर निकाल्नु भएको छ त्यही पनि हामीले यहाँको मार्केटमा चाहिँ नि सर्भाइभ गर्न गाह्रो छ अब मार्केटमा सर्भाइभ गर्ने भनेको राम्रो पक्ष भनेको चिज नै या भनौँ न मेन टार्गेट भनेको अडियन्स नै हो हलमा गएर सिनेमा हेरिदिनु पऱ्यो अब ओटिटी प्लेटफर्महरू छ आजभोलि त्यो ओटिटी प्लेटफर्ममा चाहिँ नेपाली सिनेमाहरू जानु पऱ्यो आउनु पऱ्यो त्यहाँबाट पनि केही हदसम्म चाहिँ हामीले चाहिँ नि भनौँ न रेभेन्यू जेनेरेट गर्न सक्ने या रेगुलर रूपमा काम गर्न सक्ने इन्डस्ट्री बन्दै त हुँदैन जुन किसिमको एउटा कुरा जे जस्तो भए पनि हरेक मान्छेलाई इन्टरटेनमेन्ट चाहिन्छ नै र भनौँ न यो क्रिएटिभ फिल हो क्रिएटिभ फिल्डमा डेफिनेटली अलिकति टाइम लाग्छ कोभिडले कारण गर्दाखेरि देशभरि या संसारभरि नै चाहिँ नि विश्वभरि नै इफेक्ट परेको समय हो अहिले होइन तैपनि विगतका केही दिनहरूमा खुलेको अवस्थामा पनि हलहरू प्याक नै भएको देखियो होइन त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई इन्टरटेनमेन्ट त चाहिन्छ नै होइन सधैँभरि चाहिँ भनौँ न चुप लाएर बस्न सक्दैन काम मात्र गरेर पनि सक्दैन त्यो इन्टरटेनमेन्ट फिल चाहिँ नि अब अलि गाह्रो होला अहिलेको अवस्थामा तर यसको मेन उपाय भनेको नि दर्शकहरूले नै माया नगरेसम्म कुनै पनि क्षेत्र अगाडि बढ्ने अवस्था छैन त्यही भएर दर्शकहरूले नेपाली सिनेमालाई माया गर्नु पऱ्यो हेरिदिनु पऱ्यो होइन इन्करेज गरिदिनु पऱ्यो गाली गर्नुहोस् तर हेर्नुहोस् हेरेपछि गाली गर्नुहोस् कि होइन किन गाली गर्नु भने सल्लाह सुझाव पनि हो कुनै पनि क्षेत्र अगाडि बढ्नुको लागि दर्शकहरूको इच्छा र चाहना अनुसार नै हामी काम गर्छौँ डाइरेक्टर्सहरूले कलाकारहरूले पनि त्यही हिसाबमा हामी मेहनत गर्छौँ काम गर्छौँ उहाँलाई इन्टरटेन गर्नुको लागि इन्टरटेनमेन्ट दिनुको लागि नै हामी चाहिँ नि धेरै मेहनत गरेर आएको हुन्छौँ कहीँ नपुग हुन सक्ला उहाँको एक्सपेक्टेसन मिट नभएको हुनसक्ला त्यसमा चाहिँ सल्लाह सुझावहरू दिनु होला होइन त्यो अनुसारको हामी अगाडि बढ्छौँ त्यो अनुसारको अझै बेटर राम्रो वेले चाहिँ उहाँलाई चाहिँ नि हामी चाहिँ काम गरेर देखाउने कोसिस गर्छौँ सबै टिम मिलेर होइन त्यही नै भन्न चाहन्छु होइन अरू त के छ र अब मार्केट ग्रो हुनुको लागि त मेन त हलमा फुटफलै बढाउनु पऱ्यो दर्शकै जानु पऱ्यो अरू त कुनै उपाय छैन एकदमै ओके सो अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ अलिकति पर्सनल क्वेसन पनि सोध्न मन लाग्यो तपाईँलाई होइन कतै देखेको थिएँ तपाईँलाई चाहिँ हुन्छ नि अब विवाह गर्ने रहर पनि छ भन्ने खालको कुराहरू पनि आएर थियो कि यो सत्य हो अब रहर भन्दाखेरि पनि सोच बनाएको मात्रै हो होइन अब रहरले मात्र पनि हुँदैन अब जीवन साथी पाउनु भनेको चाहिँ अब देखेको होइन लेखेको पाइन्छ भन्छन् नि त्यो हिसाबमा अब एउटा समय बिताएँ एउटा भनौँ लगभग 10-12 वर्षको समय मैले एउटा डिभोर्स पछिको एउटा समय चाहिँ आफ्नो बिताइसकेपछि चाहिँ नि अब एउटा चाहिँ नि कम्पेनियन एउटा चाहिँ साथी चाहिन्छ कि भन्ने कुराहरू सल्लाह सुझाव घरबाट पनि या फ्यामिली फ्रेन्ड्सहरू पनि कुरा आएकोले गर्दाखेरि सोच मात्र बनाएको हो अब त्यो सोचमा कति छिटो ढिलो चाँडो पुरा हुन्छ या हुँदैन आफ्नो ठाउँमा छ होइन र सोच चाहिँ बनाएको कि अब एउटा चाहिँ नि साथी एकजना चाहिन्छ कि भन्ने सोच मात्र हो खासमा सो भनेपछि एक्लोपनले हजुरलाई पनि सताइरहेछ अहिले सताएको अवस्था चाहिँ छैन म एक्लै पनि बाँच्न सक्ने अवस्थामै छु होइन तर एक्लै भन्दा पनि दुक्लै भयो भने अझै बेटर हुन्छ कि लाइफ भन्ने कुरा मात्र ओके सो भनिन्छ नि जस्तै केटीहरूलाई चाहिँ नि गर्ल्स आर इन्टु ब्याड बोइज भनेर होइन अब हजुरलाई ब्याड बोय त भन्न खोजेको तर एज अ भिलन त ब्याड बोयकै क्यारेक्टरमा आइन्छ नि त होइन कतिजना फ्यान फलोइङ छ हजुरको केटीहरूको चाहिँ खै अब नेगेटिभ क्यारेक्टरमा पनि जुन किसिमको फ्यान फलोइङ या जुन किसिमको अप्रिसिएसन म देख्छु हेर्छु त्यो हेर्दाखेरि आफूले गरेको काममा भनौँ न अब सबैले हिरो नै बन्नुपर्छ हिरोको मात्र फ्यान फलोइङहरू हुन्छ होइन अब भिलेनहरूको त के हुन्छ र भन्ने किसिमको हुन्छ त्यो चाहिँ नि जुन किसिमको फ्यान फलोइङ जुन किसिमको अप्रिसिएसनहरू पाएको छु त्यसले गर्दाखेरि नेगेटिभ क्यारेक्टरमा काम गर्दाखेरि पनि म सन्तुष्ट छु उहाँहरूको चाहिँ जुन अब केटा भनौँ मेल फिमेल दुवै सेक्टरबाट चाहिँ नि बच्चादेखि बुढाबुढीहरूसम्म सबैले अप्रिसिएट गर्नुहुन्छ तपाईँको काम राम्रो छ भन्दाखेरि मैले गरेको काममा उहाँहरूलाई रुचि रहेछ मैले गरेको काम उहाँले मन पराउनु हुँदो रहेछ अनि मेरो स्क्रिन प्रेजेन्स उहाँहरूलाई चाहिँ नि हेर्नु मन पराइरहेछ भन्ने किसिमको कुरा सुन्दाखेरि रमाइलो लाग्छ होइन अझै धेरै काम गरौँ जस्तो लाग्छ उहाँहरूलाई चाहिँ अझै राम्रो कुरा क्यारेक्टर्समा दिउँ जस्तो लाग्छ सो कुनै यस्तो त्यस्तो क्रेजी फ्यान मोमेन्ट छ जुनमा चाहिँ हुन्छ नि एकदमै तपाईँले यो चाहिँ एकदमै हुन्छ नि क्रेजी नै कुरा हो भन्ने खालको कोही त्यसरी पछि लाग्नु भएको छ अनि फ्यान्सहरू त हुन्छन् नै होइन अलिकति
एक्स्ट्रा नै हुन्छन् हामीले इमेजिन गरेको भन्दा एक्स्ट्रा लेभलबाट नै त्यो अप्रिसिएटहरू गर्छन् या चाहिँ नि जुन किसिमको एउटा कामलाई अप्रिसिएट गर्छन् होइन त्यस्तो धेरै छन् होइन जुन किसिमको एउटा चाहिँ नि भनौँ न मोमेन्टहरू चाहिँ नि फ्यानको हिसाबले चाहिँ नि अप्रिसिएट गर्छन् या चाहिँ फलो गर्छन् या चाहिँ नि त्यो माहौलहरू चाहिँ क्रिएट हुन्छ कहिलेकाहीँ चाहिँ तर पनि मलाई खुसी लाग्छ अप्रिसिएट गर्छु म रेस्पेक्ट गर्छु मोमेन्ट छ होला नि त्यस्तो धेरै स्पेसिफिक भनेरै चाहिँ छैन होइन तर त जुन माहौलमा हामी बसिन्छ होइन जुन माहौल बन्छ त्यो आफैमा स्पेसल भइन्छ ओके थ्याङ्क यू सो मच आजको प्रेजेन्सको लागि र तपाईँलाई माही त्यसै गरी हिटम्यान जुन आजको हामी मेन प्रोग्राममा छ दुवै फिल्मको लागि शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू